नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा वैदेशिक रोजगारीका लागि भिजिट भिसाको प्रयोग गर्ने प्रक्रियालाई निषेध गर्न किन आवश्यक छ भन्ने लगायतका विषयमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डण्डुराज घिमिरेसँगको कुराकानी सुनाउँदैछौँ। धनकुटा बुढी मोरङका रामप्रसाद लिम्बुको उद्यम कथाका साथै खबर तथा सन्देशहरू पनि छन्, सुनेर साथ दिनुहोला। लौन हो मास्टर बाबु, मेरो छोरा विदेश जान्छु भन्दै काठमाडौँ गएको महिना दिन भयो तर अझै उडेको छैन। लौन, तपाईँ त जाने बुझेको मान्छे, भन्सुन गरिदिनु पर्यो। वैदेशिक रोजगारीमा जानु अघि आवश्यक सम्पूर्ण काम पुरा गरेको छ त? पासपोर्ट बनाएकै छ, सिप सिकेकै छ अनि म्यान पावर कम्पनीलाई भने जति रकम तिरेकै छ। अब के गर्नु पर्यो र? सुन्नुहोस् काका, स्वीकृति प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउनु पर्छ। कम्तीमा 5 लाख रुपियाँ बराबरको बिमा अनिवार्य रूपमा गराउनु पर्दछ। त्यति मात्रै कहाँ हो र काका, जानु अघि अभिमुखीकरणका निम्ति नै पर्छ। यसबाट यात्रा सहज हुन्छ, दुर्घटनाबाट पनि बचाउ पुग्दछ। यदि सबै प्रक्रिया पुरा भएपछि वैदेशिक रोजगार विभागबाट सम स्वीकृति लिनुपर्छ। अनि अर्को कुरा नि काका, इजाजत प्राप्त मेन पावर कम्पनीलाई रकम बुझाएपछि रसिद लिन चाहिँ भुल्नुहुन्न है काका। हस् बाबु हस्, तर कताबाट पो जाने होला? हाम्रै देशको अन्तर्राष्ट्रिय विमानस्थलबाट जाने नि। यदि अन्यत्रैबाट जानु पर्यो भने चाहिँ वैदेशिक रोजगार विभागको स्वीकृति चाहिन्छ नि। धेरै कुरा बुझे बाबु, छोरालाई म अहिले फोन गरेर सबै कुरा सम्झाउँछु। वैदेशिक रोजगारमा जाँदा अनिवार्य श्रम स्वीकृति गराऊ, आफ्नो यात्रा सुरक्षित बनाऊ। वैदेशिक रोजगार बोर्ड। कार्यक्रममा अब केही रोजगार विशेष खबरहरू। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीको क्षेत्र सुधार गर्ने अभियानबाट आफू पछि नहट्ने प्रतिबद्धता जनाउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच हुने संयुक्त कार्य समिति बैठकको तयारी सम्बन्धमा सरोकारवालाहरूसँग गरेको छलफलमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा रहेका लाखौं युवाको जीवन सुरक्षित बनाउनु सरकारको प्रमुख दायित्व रहेको बताउनुभयो। नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच हुने संयुक्त कार्य समिति बैठकमा नेपालले न्यूनतम पारिश्रमिक वृद्धि, सिप विकासमा लगानी, पुनर्एकीकरण तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन जस्ता विषयलाई प्राथमिकता दिने मन्त्री श्रेष्ठको भनाइ छ। त्यस्तै मन्त्री श्रेष्ठले श्रमिक अस्पताल निर्माणको सम्भाव्यता अध्ययन टोली गठन गर्नुभएको छ। काठमाडौँको टोखा स्थित ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रणालीबाट पर्यटन भिसामा UAE गई अलपत्र परेका नेपालीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले तत्काल उद्धार गर्न चेतावनी दिएपछि सोही मेन पावरले 8 जनालाई उद्धार गरी नेपाल ल्याएको छ। UAEको ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगार लगाइदिने भन्दै 12 जना नेपालीबाट 7,50,000 दरले रकम लिएर UAE पठाई अलपत्र पारेको उजुरीका आधारमा म्यान पावरका सञ्चालक भीम गुरुङलाई मन्त्रालयले गठन गरेको मार्शल टोलीले पक्राउ समेत गरेको थियो। यही माघ 2 गतेदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति भइरहेको छ। याद गर्नुहोस्, पुनः श्रम स्वीकृतिका लागि पासपोर्ट साइजको फोटोको स्क्यान कपी, राहदानीको स्क्यान कपी, सम्बन्धित देशबाट आएको भिसाको स्क्यान कपी, पुरानो श्रम स्वीकृतिको स्क्यान कपी, पुरानो भिसा भए सोको स्क्यान कपी, त्यस्तै अध्यागमन कार्यालयले राहदानीमा लगाएको डिपार्चर र अराइभल स्ट्याम्प भएको राहदानीको पेजको स्क्यान कपी, यसअघि श्रम स्वीकृति लिएको भन्दा फरक काम गर्न जाने भएमा कामदारका लागि रोजगारदाताले उपलब्ध गराएको सम्झौता पत्रको स्क्यान कपी, घरेलु कामदारको हकमा वैदेशिक रोजगारमा घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका 2072 दफा 18 घ बमोजिम, सम्बन्धित देश स्थित नेपाली राजदूतावास वा कूटनीतिक नियोगको अनुसूची 8 बमोजिमको सिफारिस पत्रको स्क्यान कपी र म्यादी जीवन बिमा अनि वैदेशिक रोजगार कल्याणकारी कोषमा अनलाइन भुक्तानी प्रदायक मार्फत भुक्तानी आवश्यक पर्छ।
तपाईँ अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको बिहिबार बिहान 7:25 सुन्न सकिन्छ। साथै प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दीवासबाट आइतबार 5:30 मैथिली भाषामा समेत सुन्न सकिन्छ। पछिल्लो समय वैदेशिक रोजगारीका लागि भिजिट भिसामा जाने क्रम बढेपछि श्रम मन्त्रालयले कडाई गरेको छ। मन्त्रालयले विभिन्न समूह गठन गरी श्रम कल सेन्टरमा आएको सूचनाका आधारमा कारवाही लगायतका कार्यहरू पनि गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा माग भए बमोजिम कामदार भिसामा आवश्यक प्रक्रिया पुर्याई वैदेशिक रोजगारीमा जानुपर्नेमा भिजिट भिसा मार्फत जाने क्रम किन बढ्यो त? यसमा किन कडाई गरिँदैछ? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डन्डुराज घिमिरेसँग सहकर्मी अच्युत अर्यालले गर्नुभएको कुराकानी अबको क्रममा। खासमा भन्ने हो भने जुन उद्देश्यलाई विदेश जाने हो सोही उद्देश्य नढाटिकन जानुपर्छ भन्ने मूल कुरो हो। जो रोजगारी खोजीमा जानेहरू विवरणलाई ढाटेर भिजिट भिसामा जाने र उहाँ काम गर्न सुरु गर्ने र इलिगल्ली बस्ने यो प्रवृत्तिले के हुन्छ भने एक त देशको बेइज्जत हुन्छ अनि उहाँ गएर पनि राम्रोसँग बार्गेनिङ पावर हुँदैन अनि उहाँ गएर चाहिँ अब जस्तो काम गर्नका लागि जानेहरू हो भने कामकै भिसा लिएर वर्किङ भिसामा जाँदाखेरि जुन किसिमको त्यो पावर हुन्छ बार्गेनिङ पावर हुन्छ त्यो किसिमको नहुने ज्याला रेट पनि राम्रो नपाउने स्थिति सबै कुराहरूले गर्दाखेरि जति वर्करहरू विदेशमा जानुहुन्छ उहाँहरू प्रणाली जुन नेपाल सरकारले बनाएको प्रणालीलाई फलो गरेर जानुहोस् भन्ने हिसाबले यसमा कडाई गरिएको हो। यसका लागि सरकारले विभिन्न उपायहरू अवलम्बन गरेको छ, मार्सल समूह पनि गठन गरेको छ भने अब यसको समाधान चाहिँ के हुन सक्छ? यसको समाधान भनेको के हो भने जस्तो अब अहिलेको मन्त्री माननीय मन्त्रीज्यू र श्रीमान सचिवले के भनिराख्नु भएको छ भने बोधु विधि र प्रक्रियामा एकदम प्रब्लम छ, धेरै समय कुर्नुपर्ने अवस्था छ, पर्मिट लिन कुर्नुपर्ने अवस्था छ, प्रक्रिया एक जटिल छन् भने त्यसलाई सिम्प्लिफिकेसन गर्ने। दोस्रो कुरो ढाँटेर चाहिँ कसैले पनि जान्न नपरोस् भन्ने वातावरण क्रिएट गर्ने। तेस्रो कुरो के छ त समस्या भनेर देशभित्र र बाहिर भएका जनसमुदायहरू जो मर्कामा हुनुहुन्छ उहाँहरूका कुरा सुनेर त्यही अनुसारको विधि र प्रक्रियाहरू निर्माण गर्ने, संशोधन गर्ने र त्यति मात्रै पनि होइन कि जसले गलत बाटोबाट लानुभएको छ अनि म्यानगावर कम्पनीलाई चाहिँ लाखौं रुपियाँ तिरेर जाने यो प्रवृत्तिमा नियन्त्रण गर्ने सोचका साथ नेपाल सरकार अगाडि बढेको छ। यो भयो भने मलाई लाग्छ के हो भने हाम्रो सिस्टम जे हो, नेपालको सिस्टम जे हो, कानुनी सिस्टम जे हो, त्यसलाई सबैले फलो गर्ने वातावरण क्रिएट हुन्छ र त्यति भयो भने के हुन्छ भने स्वस्थ तरिकाले मान्छे विदेश जान्छ, स्वस्थ तरिकाले बार्गेनिङ हुन्छ, स्वस्थ तरिकाले काम गर्ने वातावरण बन्छ, स्वस्थ ज्याला रेट पाउँछ र त्यसमा ऊ मान्नुपर्ने अवस्था छैन। एउटा चाहिँ ठगी इन्डिभिजुअली गएकाहरू कामदारहरू जो गएका छन् जसले जुन कम्पनीले पठाएको छ उनीहरूलाई ठगी मुद्दामा मुद्दा चल्नुपर्ने अवस्था छ भने संस्थागत रूपमा ठगी भएको कुरालाई चाहिँ हामीसँग कानुनी व्यवस्था छ, वैदेशिक रोजगार विभागले कारवाहीको प्रक्रियामा लगेर त्यसलाई टुङ्ग्याउने व्यवस्था भएको कारणले गर्दा सोही अनुसार हुन्छ। अहिले युएईमा चाहिँ सबभन्दा बढी भिजिट भिसामा जाने अनि हरेक थरीका कामहरू गर्ने अनि त्यसलाई युएईलाई ट्रान्जिट बनाउने अनि अन्त जाने प्रक्रियाहरू चाहिँ छ भन्ने कुरो चाहिँ हाम्रो बुझाइमा छ, हाम्रो अध्ययनले देखाएको छ। त्यसले गर्दा सबभन्दा मुलुक भनेको युएई हो भन्ने लागेको छ र धेरैचोटि युएईको यहाँको एम्बेसीमा एम्बेसडरलाई डाकेर माननीय मन्त्रीज्यूसँग कुरा भएको छ। त्यही भएर माननीय मन्त्रीज्यू र श्रीमान सचिव पनि मिल्छ भने केही समयका लागि उहाँ गएर चाहिँ अब वार्ता गर्ने गभर्मेन्टसँग वार्ता गर्ने र त्यो किसिमको वातावरणलाई सहजीकरण गर्ने र यो किसिमको एकदम क्लाउडलाई चाहिँ क्लियर गर्ने हिसाबमा चाहिँ हाम्रो सचिव र मन्त्रीज्यूले पहल लिनुभएको छ। रियल भिजिट भिसामा गएर तुरन्त फर्केर टाइम पुगेपछि फर्केर आउने कुराहरूमा समस्या भएन तर के देखिएको छ भने एयरपोर्टमा इमिग्रेसनलाई त थाहा छ, इमिग्रेसनलाई के थाहा छ भने यो विवरण छलेको हो भन्ने गर्दा त्यहाँ त सबै स्टाफलाई थाहा छ, सबै व्यवस्थापनले त बुझ्छ र ढाँटेर गएको भन्ने साथै त्यहाँबाट चाहिँ अलिकति त्यो जानका लागि समस्या सिर्जना भएको छ। कुनै पनि विवरण ढाँट्दाखेरि मान्छेले तथ्यगत कुराहरू नै फरक परेपछि त्यो विषयमा चाहिँ फरक पर्छ किनभने विवरणै फरक पारेर जानुपर्ने अवस्था छ। विवरण फरक पारेर जाने साथै समस्या आउँछ किनभने सबभन्दा पहिलो नाका नै एयरपोर्ट हो,
एयरपोर्ट चेक इमिग्रेसन चेक गर्नुपर्छ त्यसमा आउनुपर्ने स्वाभाविकै हो त्यहाँ अलिकति अडल आएर नै यो सबै कुराहरू भएको हो त्यहाँबाट देखिएको हो र यो कुरो चाहिँ कस्तो हो भने भिजिट भिसामा नाटेर पठाएको छ भन्ने कुराहरूमा नेपाल सरकार कसरी प्रवेश गर्यो भन्दाखेरि यो कुरो इमिग्रेसनमा पनि आयो हाम्रै साथीहरूबाट पनि आयो अनि त्यसले गर्दाखेरि व्यवसायी साथीहरूबाट पनि आयो अनि त्यसले गर्दा मात्रै गभर्मेन्ट कडाई गर्न पुगेको हो यसलाई अलिकति क्लियर गर्नुपर्छ भनेर कडाई गर्न पुग्नुको कारण चाहिँ यो पनि हो यदि भिजिट भिसामा गएर त्यहाँ रोजगारी पाएर एकदम राम्रो क्लियर वातावरण भइदिएको भएदेखि सरकारले पनि त्यस्तो खासै हुँदैन थियो तर यसले के हो भने एकातर्फ सर्वसाधारणहरू ठगिनुपर्ने अर्कोतिर दुःख पाएर उहाँ काम नपाएर फर्किनुपर्ने त्यस लिगालिटी पनि नहुने बार्गेनिङ पावर पनि नहुने त्यसले गर्दा सबै हिसाबले उहाँहरू कमजोर भएको कारणले गर्दा नागरिक कमजोर भएर विदेशमा बस्नुपर्ने भएको कारणले गर्दा त्यो हिसाब त सरकारले त्यो हिसाबले त सरकारले टुलटुल हेरेर बस्न सक्दैन त्यसले गर्दा यो स्टेप लिनुभयो भित्रको कारण यो हो र अब हो उहाँहरू नढाँटिकन गएको भए त्यहाँ एयरपोर्टमा पनि जयजमला पर्दैन थियो होला र उहाँ ढाँट्नु नै मूल कारण हो जसले गर्दा एयरपोर्टमा जयजमला अर्थात त्यस्तो किसिमको समस्या भोग्नुपर्ने स्वाभाविकै हो। कार्यक्रमको अन्तिममा अब उद्यम कथा। 2057 सालदेखि वैदेशिक रोजगारमा विभिन्न देश पुग्नुभएका राम प्रसाद लिम्बू अहिले आफ्नै गाउँमा रहेको कृषि उद्यमबाट राम्रो उपलब्धि भएकोमा सन्तुष्ट हुनुहुन्छ। वैदेशिक रोजगारमा जाँदाको ऋण पनि कृषि उद्यमबाटै तिर्नुभएका लिम्बू टमाटर खेतीबाट बाख्रासँगै अहिले दिगो उद्यम फलफूलतर्फ लाग्नु भएको छ। आज सुनौ अहिले नै पनि महिनाको 1,00,000 चोखो कमाई भइरहेको बताउने धनकुटा बुढी मोरङका राम प्रसाद लिम्बूको उद्यम कथा। गोलभेडा सकिनु लागिरहेछ, त्यस पछाडि अब ड्रागनमा अहिले मल लाउने काम चलिरहेको छ। ड्रागन 350 पोलमा 800-900 बिरुवा छ। विदेश गएर पनि धेरै दुःख पाइयो। 67 सालबाट चाहिँ अलिक ठुलो स्केलबाट गर्न थालेको जस उपलब्धि गराएको छ जीवनमा चाहिँ। 20-22 रोपनीमा उद्यम गर्नुहुने लिम्बू कुनै बेला प्राविधिक ज्ञान नहुँदा अविस्मरणीय रूपमा क्षति बेहोरेको पनि बताउनुहुन्छ। एग्रोभेट पनि भेटनेरी पनि दुईटै सञ्चालन गरिराख्नु भएको छ। मेरो साइनोले मामा पढ्नुहुन्छ दुर्गाबहादुर लिम्बू। तालिम लिनुपर्छ भनेर सरसल्लाह दिइराख्नुहुन्थ्यो। विराटनगरमा तालिमको आयोजना 5 दिने कार्यक्रम थियो होला। तालिममा जाँदाखेरि त्यो सालको त मेरो कमाइ नै झम्मै भइदियो। तालिमबाट फर्किँदासम्म टमाटरै साफ भइरहेको थियो। त्यो सालको लागि म डुबे। अविस्मरणीय क्षण रह्यो। त्यस पछाडि चाहिँ निरन्तर प्राविधिकहरू सोधी खोजी गरेर मात्रै अगाडि बढ्दै गयो र सफल पनि भइरह्यो। टमाटर उत्पादनबाट निरन्तर सफल रहँदै गर्दा बाख्रा पालन र अहिले ड्रागन फ्रुटको उद्यममा पनि लाग्नु भएको छ लिम्बू। बाख्रा पालनबाट पनि उत्साहित हुनुहुन्छ उहाँ। के मेसोमा लाग्नु भयो त बाख्रा पालन तर्फ चाहिँ? पाठा पाठीहरू चाहिँ माग बढी भएकोले गर्दाखेरि धान नै सकिएको छैन। खोर बनाउँदाखेरि 3,00,000 रुपियाँ खर्च भयो होला। अब त्यसमा वर्षभरिमा हामीले लगभग 3-4 लाखै बेच्ने हो बाख्रा चाहिँ बेच्ने चाहिँ। नस्ल सुधार भएपछि चाहिँ राम्रो आमदानी हुने रहेछ। हाम्रोतिर चाहिँ जमुनापारीमा धेरै राम्रो फाइदा छ सर बोयर भन्दा। अति राम्रो यहाँ हाम्रोमा कस्तो छ भने नि एउटा पाठीले 15-20 हजार साट्छ। बाख्रा पालनबाट पनि सन्तोषजनक आमदानी गर्नुहुने लिम्बूले अब दिगो र लामो समयसम्मको आमदानीका लागि ड्रागन फ्रुटका बिरुवा पनि हुर्काइसक्नु भएको छ। ड्रागन फ्रुटको उहाँको योजना चाहिँ यस्तो छ। यो ड्रागनको चाहिँ बिरुवा राम्रो बनायो भने मल्टिप्लाई भन्दा पनि दोब्बर बढी चाहिँ यसले फल दिने रहेछ। अर्को वर्ष गरेर कम्तीमा पनि एउटा पिलरबाट त्यसको सिजन भरिमा 22 केजी भन्दा कम्ती हुँदैन भनेर भनिरहेछ। ड्रागन फ्रुट त लगाउनु भयो अहिलेको हिसाबले भोलिको बजारको भाव बजारको माग कस्तो होला र कति आमदानी होला भन्ने सोच्नु भएको छ नि भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ। बजारको लागि त चिन्ता गर्नु पर्दैन। अहिले 800 पाइराखेको छ भनेर हामीले 1,000-1,200 चाहिँ नपाउला। यद्यपि प्रति केजी 400-500 रुपियाँ पाउनु भनेको चाहिँ हामीलाई यो कल्पना गरे भन्दा राम्रो आमदानी हुने रहेछ। बाहिरबाट आएको र हाम्रो नेपालमा फलेको टेस्ट गर्नु हो भने तपाईँले धेरै फरक पाउनुहुनेछ। कृषि उद्यमबाटै सम्पूर्ण खर्च चलाएर ऋण समेत चुक्ता गरेको बताउने लिम्बू आफ्नो वैदेशिक रोजगार र उद्यम सुरु गर्दाको कथा यसरी बताउनुहुन्छ। 34 महिना बसे, यता ब्याज मराउनुसम्म पुगेन। दुबईमा जाँदाखेरि चाहिँ कामको मेलो मेसो मैले जति जानेको अनुसारको काम नदिएपछि त्यहाँ 1 महिना बसेर म फेरि रिटर्न भएँ। त्यही मेन पावरले मलाई कतार पठायो। 40-45
महिना बित्यो त्यस पछाडि त झन् अब गाह्रो हुनु थालेपछि अब चाहिँ जे हुन्छ नेपालमा गरेर खानुपर्छ होला भनेर नेपाल आइयो. कमसेकम न टमाटर लगाइहरौँ कस्तो हुँदो रहेछ भनेर 5 ग्राम जति टमाटर लगाइएको थियो त्यसले चाहिँ 12-15 हजार चाहिँ एकै हप्तामा पैसा आयो कि. मेरो अविस्मरणीय छन् त्यहाँनिर छ यसले मलाई अत्याधिक उत्सुकता जगाइदियो क्या. अब त्यस पछाडि हुने रहेछ भनेर गरियो तर गर्दा गर्दै फेरि दोस्रो वर्ष चाहिँ प्राविधिक ज्ञानको अभावले गर्दाखेरि 1 साल त फेरि म जिरै बस्नु पर्यो. त्यहाँदेखि यता चाहिँ लगभग अहिलेसम्म निरन्तर चलिरहेछ. 57 सालतिरैदेखि उद्यममा लागेर विदेश नगएको भए हुने रहेछ जस्तो पनि तपाईँलाई कहिले काहीँ लाग्छ कि भन्दा उहाँ भन्नुहुन्छ. अत्यन्तै लाग्छ सर. म यतिखेरसम्म चाहिँ विदेशमा नगएर नेपालमै बसेर यो व्यवसाय पहिल्यै सुरु गरिएको भएदेखि अहिले चाहिँ मसँग यतिखेर चाहिँ लगभग 4-5 गाडीमा हुइकिन्थ्यो होला जस्तो लागिरहेछ. पहिले पहिलेको तुलनामा पछिल्लो समयमा कृषि उद्यम गर्न धेरै कुराले सहज छ भनिन्छ नि. के कुराले सहज छ त भन्ने प्रश्नमा आफ्नो अनुभव अनुसार उहाँ भन्नुहुन्छ. नेपालमा यति राम्रो सम्भावना छ अहिले त अब बाटो सहजै हिँड बोक्नु पर्दैन. फलाउने मात्रै हो. फलाउने बित्तिकै ग्राहकहरू यहीँ घरमै आउँछन् किन्न होइन टिपेर दिने हो. मोलतोल गर्नलाई हामीले मोबाइल खोलेर हेर्ने बित्तिकै यति सजिलैसँगले कति दाम चलिरहेछ त्यो बजारमा चल्ने दाम र यहाँको बाटो खर्च जोडेर हामीले दिँदाखेरि केही फरक पर्दैन. मेहनतीहरूका लागि यहीँ पनि राम्रै कमाई गर्न सकिने प्रशस्त सम्भावना भएको राम प्रसाद लिम्बूको अनुभव छ. बेलैदेखि यतै उद्यम गरे पछिलाई पनि दिगो ढङ्गले स्वरोजगार हुन सकिने उहाँको भनाइ छ. परिवारसँग बसेर हाँसी खेली फुर्सदको समय आफूले जतिखेर काम गर्न मन लाग्यो त्यतिखेर काम गरेर हामी 1 लाख रुपियाँ त अहिले कमी राखेकै छ भन्दा केही फरक पर्दैन. सदाभर उता बस्ने त होइन. नेपाल फर्किँदा ऊ भर्खर पाहुना भएर जन्मिन्छ के. 3-3 जेलसम्ममा त हामी त यहाँ त यहाँको मान्छे चाहिँ फेरि उस्ताद भएर बसिराखेको हुन्छ. कहाँ के गर्ने सबै मेलो मेसो थाहा हुन्छ. मेहनती किसानीहरूको लागि हो भने चाहिँ उसलाई विदेश पठाउनु भनेको पाप हुन्छ. दक्ष भनु भाग्य भन्नु आफ्नै हातमा छ नि. आऊ कर्मा बीर युवा नगरौ हे बीर. सिप सँगै मेहनत सिप सँगै मेहनत गरौ अब हेर. वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईँलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141 निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886-4625-08 पनि सम्पर्क गर्न सकिन्छ. यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ. सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला. अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौ. आजलाई कार्यक्रमबाट सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अरियाल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्. नमस्ते.